सम्पूर्ण अङ्कहरू प्वाल पार्नु भयो अथवा कलमले गोलो लगाउनु भयो या चिन्ह ठिक सही लगाउनु भयो भने त्यसलाई हामी हाउसफुल भन्छौँ। त्यो हाउसफुलवालाले 25 रुपियाँ लगाउने गरेकोले 500 रुपियाँ प्राप्त गर्नुहुनेछ। 500 रुपियाँ ख्याल गर्नुहोला, छुट्ला तर नडराउनुहोस्, हामी पटक पटक दोहोऱ्याउने छौँ यहाँबाट। अङ्क नबुझिने गरी नकाट्नु होला, प्रष्ट ढङ्गले अङ्क काट्नु होला या पुवाल पार्नु होला र हात उठाउनु होला। दुईजनाले तिनजनाले एकै पटक हात उठाएमा हामी दामासहीले बाँडेर बराबर दिनेछौँ, किनभने उसको समान श्रम लागू भएको हुन्छ त्यसमा। त्यस कारणले एकै पटक हात उठेमा हामी दामासहीले बाँड्नेछौँ। तर यदि कसैले अगाडि नै दाबी गरिसक्यो भने धैत्यरी, मेरो पनि परिसकेको थियो मैले पाइनँ भनेर त्यो पुरपुरो समाउने बाहेकहरू केही हुने छैन, किनभने तपाईँको चलाकीमा अलिकति कमजोरी भयो, त्यस कारणले तपाईँहरू पाउनुहुन्न। र अर्को छ क्विक फाइभ, तपाईँको चिट्ठामा 5 अङ्क सबसे सब छिटो मिल्न आयो भने तपाईँलाई क्विक फाइभको पुरस्कार दिनेछ। 25 रुपियाँले 250 रुपियाँ कमाएको हुनेछ है, 225 रुपियाँ तपाईँलाई प्लस फाइदा हुनेछ। र तिनवटाको वास्तवमै मलाई लाग्छ त्यो अस्ति आएको भुइँचालो जस्तो कहिलेकाहीँ आउन सक्छ तर आउँदैन। त्यस कारणले यो अनलक्की भनेको एउटै परेन भने पनि हाम्रो एउटा स्नो फन भन्ने एउटा नो सुगर एडेड योगर्ट 1 लिटरको छ एउटा, यसमा हामीले 100 देखि 99 सम्मको अङ्क राखेको छौँ। र यो अङ्क कार्यक्रमका ज्येष्ठ नागरिक आदरणीय तारबहादुर गौतमज्यूलाई 1-1 वटा लक्की नम्बर विथड्र गरिदिनका निमित्त हामी सबैले अनुरोध गरौँ भने सुरुको लक्की विथड्र गर्दा सबैले तालीका साथ चाहिँ कार्यक्रम सुरु गर्नका निमित्त हामी अनुरोध गर्न चाहन्छौँ है। ल कमलजी, अब यो कार्यक्रमलाई हामी सुचारु गरौँ। यतापट्टि बस्दिनुहुन्छ कि होल्लोमा, चेयर एक्सचेन्ज गरौँ। ल सबैले आफ्नो लक्की ड्रमा हेर्नु होला। रविनजी तपाईँको हातमा मार्कर छ, यहाँबाट विथड्र गरिएको लक्की डिजिटलाई तपाईँले सर्कल गरिदिनु होला। ल कमलजी मलाई मद्दत गर्नु होला, सबैले आफ्नो लक्की ड्रमा हेर्नुहोस्, कार्यक्रम सुरु हुँदैछ, ताली लगाउनु होला। ल आजको यो पहिलो लक्की नम्बर एउटा झिक्नु भएको छ, ताली लगाइदिनु होला। एउटा मात्र मेरो हातमा दिनु होला। ल ओहो, यो 2 अङ्कको परेको छ, 3939 3939। रविनजी सर्कल गरिदिनुहोस्। आजको यो अब उपरान्त म कमलजीसीलाई सहयोग गर्न अनुरोध गर्दछु र यो सङ्कलन गरिदिनु होला। अर्को लक्की डिजिट विथड्र हुँदैछ, झिक्नु हुँदैछ अर्कोमा, रमाइलो पनि उत्तिकै छ र समय पनि धेरै खान्छ यसले। ल लक्की डिजिट आयो, यहाँ लक्की डिजिट छ 9898 होइन। ल हाम्रो शुभकामना छ तपाईँहरूलाई पुरस्कार परोस्, परेन भने चिन्ता नगर्नुहोस्, आउने क्रम 93 93। कुखुरा चाकरीले पाउनु भन्ने नै अर्को लक्की ड्र मेरो हातमा आउँदैछ कमलजी। 1111 पर्यो कसैलाई होइन धवेन्द्रजी तपाईँले त ल हाम्रो भाइ पनि अलि कन्फ्युजमा हुनुभएछ, कन्फ्युज कोही पनि नहुनु होला। हाम्रो अहिलेसम्मको क्विक फाइभ सिद्धिएको छ, हामीसँग धेरै छन्, फर्स्ट रो सेकेन्ड रो थर्ड रो र फोर कर्नर फुल हाउस अनलक्की, अझै हामीसँग 4-5 वटा बाँकी नै छ, अहिलेसम्म फर्स्ट नै गएको छ। लक्की नम्बर 7 7 को लाइनमा कति चाहियो, 77 77। ल अब हाम्रो फेरि अर्को नम्बर आउँदैछ, 77 77 77 छेउछाउको नम्बर 8 को रोमा
86. 9 crore ma. 9 ka. 3 crore ma. Koti chahiye? 30. 30. Nathi na hola. Yo bhaneko halka alikana ramailo tarikale pani. 32. Confuse na hola. ल ल अब अब धेरै टाइम छैन अब हामी यो लगत्तै नाच गान हुँदैछ अब हाम्रो खेल भनेको यही नै हो 1 को रोमा 14 कति चाहियो 1 2 2 हाम्रो भाइ आउनु भएको छ हाम्रो सैनिकले भाइले यहाँ दाबी गर्नु भएको छ यो भनि भयो नि फोर गर्नला मैले उहाँलाई भन्दै छु फोर गर्नर 1 2 ठीक छ फोर गर्नर हासिल गर्नु भएको छ उहाँलाई पनि मैले बधाई दिन चाहन्छु अहिले अहिले 43 अर्को ल अब लक्की नम्बर सिंगल नम्बर 6 39 50 भाग्य माने भाइ राम्रोसँग पढ है के भन्ने हो भविष्यमा के भन्ने हो अल द बेस्ट डाक्टर बन्ने वाला छन् उनी हामी भविष्यमा उनी डाक्टर पनि खेल्छौँ धेरै धेरै बधाई छ अगाडि बढ्दैछौँ हामी अथवा थर्ड रो गएका छन् हामीसँग हाउसफुल अनि अनलक्की दुईवटा क्याटेगोरी मात्र बाँकी रहेका छन् र मेरो हातमा आइपुगेको छ अर्को लक्की नम्बर 24 अर्को आइपुग्यो मेरो हातमा माथिल्लो सबभन्दा लास्टको 99 सायद छैन कसैको पनि 99 फेरि अर्को आइपुग्यो मेरो हातमा 1010 1010 छैन 1010 शुभकामना छ माथिको आयो 29 29 1 र 5 15 पर्ला कि भन्ने भएको छ 500 कुरा छ 25 रुपियाँले 87 87 अर्को आइपुगेको छ चिन्ता नगर्नुहोस् 9292 92 त्यो पनि परेन अर्कोले तान्छ कि 7979 6 9 कति 7 9 नौ आठ बाह्र जाओ रक्षा जीशी र सन्तोष केसी 8 नम्बर र 3 नम्बरबाट दाबी गर्न आएका छन् यहाँ त पहिले रक्षा जीशी 10 2020 ठिक छ 28 ठिक छ 3636 ठिक छ 4141 ठिक छ 4343 ठिक छ 5050 ठिक छ 5757 6464 7676 7887 एन्ड 89 तर विनर रहेछ भने 250 रुपियाँ लिने छन् रक्षा यसलाई राखिराख ल रबिनजी रक्षासँगै सन्तोषले दाबी गर्न आएको सिङ्गल डिजिट 3 गणतन्त्र सर्कल गरेर दाबी गर्न आएका छन् का सदस्यहरूको तर्फबाट धेरै धेरै बधाई छ कङ्ग्रेचुलेसन र अनलक्की एउटै नपरेको कोही हुनुहुन्छ एउटै नपरेको कोही छ एउटै नपरेको कोही छ टिकट लिएर आउनु होला म प्रदीप केसीजीलाई र तारबहादुर गौतमजीलाई यहाँ आई यहाँ अरू पुरस्कार पनि हस्तान्तरण गर्ने कार्यक्रम भएकोले गर्दा उहाँहरूले नै कार्यक्रम अगाडि बढाउने हुनुभएको छ त्यस कारणले माइक्रोफोन शैलेन्द्रजीले नै सम्हाल्नु हुनेछ धन्यवाद सबैले सक्रियताको साथमा खेलिदिनु भएकोमा उहाँलाई पनि पुरस्कार वितरण गरिदिनु अनुरोध गर्छु
त्यसैगरी सेकेन्ड र तर्फको पुरस्कार जित्नु भने सन्तोष पोखरेलजीलाई म आग्रह गर्दछु। गभर्नर रुद्र खनाल सर, रुद्र प्रसाद खनाल सरले पुरस्कार वितरण गरिदिनु अनुरोध गर्दछु। युवराज मत सँगसँगै फुल हाउस बिम्बको फुल हाउस पुरस्कार विजेता रक्षा जीसी आमा रेणु खनालजीलाई अनुरोध गर्दछु पुरस्कार बाँडिदिनु। सँगसँगै कुर्सी दौडको पुरस्कार वितरण गरिदिनु होला शेरबहादुर थापा मगर।